हेलो एभ्रिवान, म आवास गुप्ता। कतिजनाले मलाई चिन्नुहुन्छ होला, कतिजनाले चिन्नुहुन्न होला। म काठमाडौँ मेडिकल कलेजको थर्ड इयर एमबिबिएस स्टुडेन्ट। यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि धेरैजना भाइ बहिनीहरूको प्रश्न के आइरहेछ भन्दाखेरि इज इट वर्थ स्टडिङ एमबिबिएस इन पेमेन्ट। अब तपाईँहरूले यो क्वेसन सोधिसकेपछि आई एज्युम द्याट योर फ्यामिली क्यान अरेन्ज द्याट मनी, होइन? 50 lakhs 55 lakhs योर फ्यामिली क्यान अरेन्ज द्याट मनी। अब इट इज योर डिसिजन टु स्पेन्ड द्याट मनी अन एमबिबिएस ओर नट, होइन? र यो वास्तवमा एउटा ठुलो डिसिजन नै हो, होइन? अब त्यसको एन्सर यस ओर नो है। इज इट वर्थ स्टडिङ एमबिबिएस इन पेमेन्ट? यस ओर नो भन्नलाई तपाईँलाई नै म सोध्छु, तपाईँ डक्टर किन बन्न चाहनुहुन्छ? वाइ डु वान्ट टु बिकम अ डक्टर? तपाईँ भन्नुहुन्छ डक्टर नोबेल प्रोफेसन हो, या म पढाइमा राम्रो छु, मेरो साथीहरू नि एमबिबिएस गरेर छन्, राम्रो जब सिक्युरिटी छ, राम्रो जब छ, राम्रो इन्कम छ भने त्यो कुरो होइन, त्यो कुरो साँचो होइन। म भनिदिँदैछु तपाईँलाई, स्ट्रगल छ, स्टार्टिङ फेजमा स्ट्रगल छ। हो, पछि सब हुन्छ, स्टार्टिङ फेजमा स्ट्रगल छ। र यदि तपाईँमा कन्सिस्टेन्सी, पर्जिभरेन्स छैन भने यु क्यानट कन्टिन्यू इट। र तपाईँ भन्नुहुन्छ म डक्टर अरूलाई ठिक गर्न भन्न चाहन्छु, होइन? अरू मान्छेको सफरिङ हटाउन भन्न चाहन्छु, एउटा मरिरहेको मान्छेलाई प्राण दिन भन्न चाहन्छु भने हो, डक्टर, बिइङ डक्टर इज द बेस्ट जब इन द वर्ल्ड बिकज अफ एभ्रिथिङ, डिस्पाइट एभ्रिथिङ, एन्ड द्याट 50 lakh इज वर्थ इट। योर टाइम विल बी वर्थ इट। थ्याङ्क यू।